हिमाल ऑनलाइन टीवी विश्वभरिबाट हिमाल ऑनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरु सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भूराजनीतिको विषयमा अत्यन्त गहिरो सूक्ष्म र मिहीन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व राजनीतिक चिन्तक राजनीतिक विश्लेषक तृणमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण असोज 8-10 गते इन्डियामा हुन गइरहेको इन्डो पेसिफिक सम्मेलनमा प्रधान सेनापति प्रभुराम शर्माको सहभागिताको भू रणनीतिक महत्त्व यसको अर्थ नेपालमा अब चीन र रुसको भूमिका र नेपालको अबको राजनीतिक गन्तव्यको विषयमा विशेष कुराकानी गर्दैछु। दाजु स्वागत छ हजुरलाई। हजुर धन्यवाद। प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले चीनको भ्रमणमा हुनुहुन्छ। उहाँले चीन पुगेर के भन्नुभएको छ भने हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ, ताइवान र तिब्बत चीनको अभिन्न अङ्ग हो, बिआरआई कार्यान्वयनको चरणमा लैजान्छौँ र नेपालबाट चीनका विरुद्ध कुनै पनि सुरक्षा गतिविधि हुन दिँदैनौँ भनेर भन्नुभएको छ। फेरि प्रधानमन्त्री दाहाल अमेरिका र चीनको भ्रमण गर्नु अगाडि चीनका एकजना विज्ञले निकै लामो अन्तर्वार्ता दिएका छन्। उनी नेपालसहित दक्षिण एसिया हेर्ने विज्ञ पनि हुन्। उनले नेपालमा अहिले चीनलाई विस्थापित गर्ने खेल चलिरहेको छ, यदि चीन र इन्डियाको सम्बन्ध बिग्रियो भने त्यसको पहिलो शिकार चाहिँ नेपाल बन्छ भनेर उनले भनेका छन्। प्रधानमन्त्री दाहालको चीनको भ्रमण, चीनले गरेको भव्य स्वागत र प्रधानमन्त्री दाहाल चीन र अमेरिका भ्रमण जानुभन्दा अगाडि जो चिनिया कूटनीतिज्ञको यो भनाइ आयो, यी सम्पूर्ण घटनाहरूलाई कसरी हेर्न सकिन्छ? अब यस्तो छ, मैले बुझेको कस्तो हो भने जस्तो चिनिया कूटनीतिज्ञको जो अन्तर्वार्ताको प्रसङ्ग उठाउनु भयो, सायद पहिलोपटक यति खुलेर यति आक्रामक ढङ्गले कसैको अन्तर्वार्ता आएको थिएन र उनले अहिले नेपालले जे गरिरहेको छ यसको नतिजा विनाशकारी हुनेछ सम्म भनेका छन् र यसको समाधान हामीले भूराजनीतिक कोणबाटै हामी दिन्छौँ भन्ने कुरा पनि गरे, अथवा त्यसको सिधै चाहिँ कूटनीतिक होइन कि राजनीतिक समाधान हामी खोज्छौँ भन्ने कुरा पनि उनले गरे। मलाई के लाग्छ हुन्छ भने उनको त्यो भनाई पुष्पकमलको अब चीन भ्रमणलाई लक्षित गरिकन आएको हो र त्यो भनाइले एउटा कुरा साफ पार्छ कि नेपालको शासक वर्ग सुध्रिने वा चाहिँ तपाईँको यो सुधार चाहिँ केही चिज गर्ने पक्षमा छैन, त्यस कारणले उनीहरूले त्यो भ्रमणभन्दा पहिले आफ्नो पोजिसन क्लियर गरिदिएका हुन्। पहिलो कुरा, अब उनको त्यो भनाइ एकदमै सही हो भन्ने कुरो कहाँ देखिन्छ अर्को भन्छ भने अरू दुइटा कोणमा देखिन्छ। एउटा चाहिँ पुष्पकमल हिजो चिनिया राष्ट्रपतिसँग भेटमा जुन भाषा शब्द प्रयोग गरे उनले व्यक्तिगत रूपमा आफ्नो सफाइ दिन मात्र खोजिरहेछन्। एउटा कुरा जस्तो म बिआरआईको पक्षमा छु होइन, उनले राज्य भन्दैनन् होइन, अथवा चाहिँ नेपालको सत्ता पक्ष भन्दैनन्, म बिआरआईको पक्षमा छु उनको एउटा भाषा। त्यसपछि जस्तो हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ होइन, यस्तै चाहिँ अर्थहीन भाषा प्रयोग गरेर आफ्नो बचाउ गर्ने कुरामा केन्द्रित छन् उनी, उनको भाषा त्यस्तो छ। र दोस्रो समाचार के आएको छ भन्छ भने बिआरआईसँग जो सम्झौताहरू भएको थिए अथवा जो चीनले प्रस्तावित गर्न खोजिरहेको छ त्यो विषयमा कुनै सहमति जुटेको छैन, दुई पक्षका बिचमा छलफल चलिरहेछ भन्ने समाचार आएको छ। अब बिआरआई परियोजना अब चीनले नेपाल मात्र होइन विश्वका कुनै पनि देशसँग चाहिँ सम्बन्ध राख्दा सबै सम्बन्धलाई बिआरआई अन्तर्गत परिभाषित गरेर अगाडि बढिरहेको छ, उनको त्यो बृहत् परियोजना हो बिआरआई। अब त्यो अन्तर्गत हुने सहमतिहरूमा नै तपाईँको सहमति जुटिसकेको छैन भनेपछि अब बाँकी केही पनि हुँदैन, मैले बुझेको बाँकी केही पनि हुँदैन। जस्तो उनीहरू नाङ्गो रूपमा आउँदैनन्, अब लगे स्वागत गरे सम्मान गरे भात खान दिए होइन राख्छन् होइन भलाकुसारी गर्छन् उनले पठाइन्छन्, तर उनीहरू चाहिँ नेपालको विषयमा एकदमै स्पष्ट छन्। र अब नेपाल मेरो के देख्छु भन्छ भने जस्तो अब यहाँको शासक वर्ग विशेष गरिकन यो बाह्र बुद्धिको नामको मिसनमा आएको काङ्ग्रेस एमाले माओवादी अब मधेसवादी सबै जोड्डा फा छ नि,
यो इन्डो पश्चिमा मिसन भन्दा बाहिरबाट जान असम्भव छ हैन। पहिलो कुरो यिनीहरूबाट जो हामी आशा गर्छौँ नि हाम्रो दृष्टिदोष कहाँ छ भन्छ भने हामीले यिनीहरूलाई गल्ती कमजोरी गरिरहेका मान्छेको रूपमा मात्रै बुझिरहेका छौँ, त्यो होइन होइन। सवाल के हो भन्छ भने यिनीहरू कुनै शक्तिको विरुद्धमा र नेपालको विरुद्धमा होइन अर्को शक्तिको मिसनमा जोडिएर आएका मान्छेहरू हुन् होइन। उनीहरूले ठुलो लगानी गरेका छ यहाँ, जस्तो काङ्ग्रेस एमाले माओवादी जस्तो बाह्र बजेपछि जो देखिरहेको छौँ नि उनीहरूले ठुलो लगानी गरिरहेको छ र सत्तामा ल्याएको छ यिनीहरूलाई होइन। तपाईँको तपसिलका किनारमा रहेका मान्छेहरूलाई सत्तामा ल्याइरहेछ। त्यस कारणले गर्दाखेरि अब त्यो किन यसरी उठायो त भन्छ भने उनीहरू चाहिँ सत्तामा लगिदिएपछि हामी तिम्रो यो यो काम गर्छौँ भनेर कोही चाहिँ उनको नेटवर्कभित्र बसेका छन्, उनको सदस्य हुन् भने पनि उनको कर्मचारी हुन् मेरो भनाइ हो। त्यस कारणले कर्मचारी र कुनै स्वार्थमा सौदाबाजी गर्ने दलालको बिचमा धेरै ठुलो अन्तर हुन्छ होइन। जस्तो स्वार्थमा सौदाबाजी गर्ने मान्छे कुनै कालखण्डमा विद्रोही पनि बन्न सक्छ, जस्तो हामीले सद्दामको इतिहास देख्यौँ होइन, अमेरिकाले उठाएको हो, कर्नल गद्दाफीको चाहिँ लिबियामा हेऱ्यौँ अथवा बिन लादिनको हेऱ्यौँ होइन, त्यो कम्प्रोमाइज हो होइन। अमेरिकन स्वार्थ के अथवा यिनको स्वार्थ के, अमेरिकाको सँग मिलेर काम गरे यिनको स्वार्थ के, तर कालान्तरमा त्यो त्यसमा चाहिँ अन्तर्विरोध आएपछि उनीहरू लडे, त्यो हैसियत हुन्छ। स्वार्थमा कम्प्रोमाइज गर्ने दलालहरूको त्यो हैसियत हुन्छ, यहाँका दलालहरू त्यो हैसियतका होइन होइन। यो यो चिज नबुझ्दासम्म तपाईँको हामीले नेपालभित्रको भूराजनीति बुझ्दैनौँ। र अर्को चाहिँ तपाईँको हामीले हेर्ने के हुन्छ भने हामीले पुष्पकमल दाहालबाट व्यक्तिगत रूपमा अपेक्षा गर्ने होइन, उनी केही पनि होइनन् होइन। उनी एउटा राज्यको एउटा मेसिनरी मेकानिजमको प्रतिनिधि हुन् होइन, त्यसले जे नीति बनाउँछ उनी त्यही कार्यान्वयन गर्न जाने हुन्। जस्तो अहिले चिनमा समस्या आएको त्यही हो होइन, उनले चाहिँ आफूले लागे गर्ने त होइन, त्यो त सामर्थ्य त उनीसँग छैन। अब राज्यको तपाईँको कुरा गर्नुहुन्छ भने जस्तो चिनमा के होला त भन्ने कुरा गर्नुहुन्छ भने त्यसको अर्को बाटोबाट अर्को अहिले हेरौँ। जस्तो अहिले दिल्लीमा 35 देशका इन्डो प्यासिफिकमा आबद्ध भएका 35 देशहरूको सेना प्रमुखको सम्मेलन हुँदैछ होइन, भोलि 8 गतेदेखि सायद सुरु हुँदैछ। त्यसमा भाग लिन नेपालको प्रधान सेनापति जाँदैछन्। यिनीहरूले अहिलेसम्म के भन्दै आएको थिए, हामी इन्डो पेसिफिक रणनीतिमा सामेल छैनौँ, किन त्यो त अमेरिकाले घोषित रूपमै चिनलाई घेराबन्दी गर्न बनाएको हो भने उसले आफै भनिरहेछ होइन, दस्तावेजमै सार्वजनिक गरेका छ। यहाँका चाहिँ दलालहरूले हामी त्यसमा सही गरेका छैनौँ, हामी त्यसको चाहिँ हिस्सा होइनौँ भन्दै आएका थिए होइन। त्यो कतिसम्मको झुट बेइमानी चाहिँ तपाईँको हो भन्ने कुरा त प्रधान सेनापतिको यो सहभागिताले स्पष्ट पारिदिइसकेको छ। भन्छ भने नेपाल चिनलाई घेर्ने एउटा चाहिँ पश्चिमा रणनीति इन्डो अमेरिकन रणनीतिमा प्रत्यक्ष रूपमा संलग्न छ होइन। यो प्रधान सेनापतिको यो चाहिँ तपाईँको भ्रमणले पुष्पकमलको भ्रमण के हुन्छ भन्ने कुराको राम्रोसँग जवाब दिइसकेको भन्ने मलाई लाग्छ। जस्तो जो देशहरू मैले भन्छु जो देशहरू उनको दबाबमा त छन्, तर यहाँका चाहिँ तपाईँको दलाल जस्तो उनको कर्मचारीको रूपमा जो काम गरिरहेको छैन नि त्यो धेरै ठाउँमा विद्रोह भइरहेछ। जस्तो म अहिले अमेरिकाले जो फसाउनु खोजिरहेछ नि धेरै सजग हुँदै गएका छन्। जस्तो म तपाईँहरूले एउटा उदाहरण दियो, यो 2 हप्ता अगाडि इन्डोनेसिया र चाहिँ तपाईँको अमेरिकाको बिचमा होइन एउटा सुरक्षा वार्ता भएको थियो, र त्यसले त्यो वार्तालाई अमेरिकन चाहिँ त्यहाँको सुरक्षा निकायले यसरी चाहिँ वक्तव्यमा चाहिँ आफ्नो वेबसाइटमा प्रस्तुत गरिदियो, राखिदियो कि मानु इन्डोनेसिया चिनका विरुद्ध अमेरिकासँग मिल्यो, चिनका विरुद्धमा छ भने चाहिँ हालिदियो। हालिदिइसकेपछि इन्डोनेसियाले तत्कालै त्यसको निन्दा गरेर खण्डन गर्यो, त्यस्तो सहमति पनि भएको छैन, कुरो पनि भएको छैन, हामी यसको घोर भर्सना गर्छौँ भन्ने इन्डिया चाहिँ तपाईँको इन्डोनेसिया पन्छ्यो। र म दोस्रो अहिले उदाहरण दिन्छु, त्यही दबाब उनले श्रीलङ्कालाई दिइरहेछन्। किन भन्छ भने श्रीलङ्का अब चिनको बेल्ट एन्ड रोड इनिसिएटिभको एउटा महत्त्वपूर्ण पोइन्ट हो होइन। जस्तो त्यो हमनटोटा बन्दरगाह भन्छ नि चिनले लिजमा लिएको छ र त्यो रुटको एउटा महत्त्वपूर्ण पोइन्ट हो, र त्यसबाट श्रीलङ्कालाई कटाउनुको निम्ति यसरी दबाब दिइरहेछन्। जस्तो राजपक्षको विरुद्धमा विद्रोह गराए होइन, चिनिया डेप्टको ऋणको चाहिँ पासुको कथा चाहे, अनि विश्व ब्याङ्क र आइएमएफले घेराबन्दी गरे आदि इत्यादि, र पछिल्लो कालमा अहिले अति भएपछि श्रीलङ्कालाई दबाब अचाक्ली दिन थालेपछि यो राष्ट्रसङ्घको जो चाहिँ महासभाको चाहिँ सम्मेलन भइरहेको छ अहिले, त्यहाँ गएको श्रीलङ्काको राष्ट्रपति रनिल विक्रमसिंघे उनले साइड लाइनमा त्यो राष्ट्रसङ्घको बैठकभन्दा बाहिर उनले अमेरिका विरुद्ध विश्वमन गरे, बोल्नै पर्यो अब
दुनिया का अगाड़ी संसार का अगाड़ी बोलने ही पर्यो उनके दुईटा कुरा उठाए एउटा चाहिँ त्यो अकुश भन्ने जो सैन्य गठबन्धन बनाएको छ एंग्लो सेक्सन देशहरूको त्यसको उनले निन्दा गरे र दोस्रो चाहिँ सामुद्रिक आवागमनमा स्वतन्त्रताको चाहिँ बहाना बनाएर फ्रिडम अफ नेभिगेसन होइन सामुद्रिक आवागमनमा स्वतन्त्रता चीनले बाधा पार्यो भन्ने नाममा दक्षिण चीन सागरको प्रसङ्ग उठाएर त्यो नाममा अमेरिकाले जे गरिरहेछ त्यसलाई उनले के भन्यो भन्दाखेरि एउटा सामुद्रिक आगमनको बहानामा अमेरिकाले आफ्नो सैन्य उपस्थिति बढाइरहेछ एसियामा दोस्रो उनले चीनलाई घेर्ने रणनीति अन्तर्गत चीनलाई घेर्ने र एसियाली देशहरूलाई मा विभाजित ल्याउने युद्ध भड्काउने विभाजन ल्याउने युद्ध भड्काउने र यहाँका देशहरूलाई कि त अमेरिका कि त चाइनिज कित्तामा उभिन बाध्य बनाउने योजनामा काम गरिरहेछ यसको हामी प्रशंसा गर्छौँ भनेर एकदम खुला रूपमा बोले अब त्यो उनको त्यो बोली किन आयो त भन्छ भने अब उनले आफ्नो लाइन क्लियर गरे नत्र अमेरिकाले फसाउँछ होइन त्यही खेल तपाईँको अहिले चाहिँ तपाईँको नेपालमा चलिरहेछ र यिनीहरू चाहिँ जस्तो मैले भनेको इन्डोनेसिया र श्रीलङ्काले आफ्नो पोजिसन देखायो कमसेकम के देखायो त भन्छ भने हामी चीन वा अमेरिका कुनै पनि कित्तामा सामेल हुँदैनौँ हजुर कसैको उकसाटमा लागेर हामी अर्काका विरुद्धमा जाँदैनौँ उनले भनेको त्यति हो तर त्यो भन्ने ल्याएको त यहाँका मान्छेको छैन मैले त्यति भनेको त्यो किन यिनी एजेन्ट हुन् यिनी सुराकी हुन् उनी चाहिँ त्यो मिसनमा जोडेका उनी कर्मचारी हुन् चाहे चाहिँ तपाईँको प्रधान सेनापतिको कुरा गर्नुहोस् चाहे पुष्पकमलको गर्नुहोस् ओलीको गर्नुहोस् शेरबहादुर गर्नुहोस् यिनीबाट केही हुनेवाला छैन त्यस कारण यिनीहरू विवश छन् त्यो कर्मचारी भएको कारणले र त्यो नेटवर्कमा बसेर उनको काम गर्दै आएको तलब खाँदै आएको कारणले यिनीहरू विवश छन् होइन नत्र उसले सिधै दिन्छ त्यो गर्यो भने उसले सिधै दिन्छ त्यस कारणले यिनीसँग मात्रै विकल्प के हो भन्छ भने अमेरिकन इन्डियनले जे योजना बनाउँछ खुरुखुरु त्यसमा सामेल हुने गर्ने बाहिरबाट चाहिँ हामी चीन विरोधी होइनौँ एक चीन नीतिप्रति प्रतिबद्ध छौँ भन्ने अलिकति उसलाई आक्रामक बन्नबाट चाहिँ तपाईँको अलिकति न्युट्रल गर्ने होइन बढी एग्रेसिभ नहोस् र तत्कालै कुनै चाहिँ ठुलो चुनौती नआओस् भन्ने खालको फेसेभिङको कुरा मात्रै हो होइन त्योभन्दा बढी यिनको नियत पनि छैन होइन जस्तो देशलाई एउटा कसैको पनि पक्षधरतामा नउभ्याएर होइन एउटा सबैलाई समान व्यवहार त्यो पनि छैन त्यो मात्र होइन मैले त बारम्बार कुरो उठाएको छु जस्तो त्यो मात्र होइन रुसलाई पनि यत्रो ब्लक गरिरहेछन् रुसले चाहिँ अब त्यो प्रस्ताव पठाएको चाहिँ 13-14 प्रस्ताव पठाएको जेठमा होइन दोहोऱ्याएर साउनमा फेरि त्यही प्रस्ताव पठायो जवाब दिएका छैनन् रुसलाई त ब्लक गरिरहेछन् होइन बिआरआईका सम्पूर्ण सम्झौता ब्लक भइरहेछन् र यिनको मैले पहिले पनि भनेको छु यिनको एजेन्डा मात्रै के छ भन्छ भने नाका खोलिदेऊ होइन त्यसपछि चाहिँ ऋण बिना गरिदेऊ होइन बिआरआईका परियोजना जति छन् जति बन्छन् हाम्रो जहाँ जहाँ सहमति हुन्छ सित्तैमा बनाइदेऊ बस एजेन्डा यति होइन अरू केही पनि छैन त्यस कारणले गर्दाखेरि अब यो जति नाटक गरे पनि नेपालको भू राजनीति इन्डो अमेरिकन तपाईँको ब्लक र सिनो रसियन ब्लकका बिचको मुठभेडको बिन्दुमा गइसकेका छ होइन यो रोकिँदैन यो असम्भव छ यो रोकिँदैन त्यस कारणले त्यसको सामना कसरी गर्ने भनेर यहाँ नेपालीले सोच्नु बाहेक अर्को विकल्प मैले केही पनि देख्दिनँ नेपालका राजनीतिक दलहरूको सरकारको भूमिका उनीहरू को हुन् भन्ने विषयमा चीन पनि प्रष्ट भइसकेको देखिन्छ अब यो परिस्थितिमा प्रधानमन्त्री दाहालले चीनमा जस्तो खालको प्रतिबद्धता गरे पनि कार्यान्वयन हुन सक्ने अवस्था छैन यस्तो परिस्थितिमा अब प्रधानमन्त्री दाहालको चीन भ्रमणपछि अब उनी सायद प्रधानमन्त्री रहलान् कि नरहलान् त्यो प्रसङ्गहरू पनि उठान भइरहेको छ यो परिस्थितिमा नेपालमा अब हुने मुठभेड राजनीतिक गन्तव्य यसले उत्पन्न गर्ने असर परिणामहरू चाहिँ कस्तो हुन सक्ला अबको दिनमा नेपालमा जुन प्रकारको एउटा भू राजनीतिक लडाइँ चलिरहेको छ यसको परिणाम कस्तो निस्किने सम्भावना अथवा कसरी जाँदा यो अब हेर्नुहोस् मेरो दृष्टिले म के देख्छु हुन्छ भने यो वर्षभित्र 2080 चैत्र मसान्तभित्र नेपालमा ठुलो उथलपुथल भइसक्छ होइन त्यसका म केही कारणहरू देखाउँछु हजुर जस्तो पहिलो चिज के हो भन्छ भने जस्तो अहिले युक्रेन द्वन्द्वपछि विशेष गरिकन अमेरिकन र ब्रिटिसहरू कुनै सिधा चाहिँ युद्धबाट बस्नको निम्ति अधिकतम कोसिस गरिरहेछन् र यी हिजो मात्रै पनि मैले रसियन मिडियामा एउटा समाचार पढेँ र अहिले तपाईँको 18 महिनादेखि युक्रेन द्वन्द्व सुरु भएदेखि बेलायतको गुप्तचर संस्था रुसको गुप्तचर संस्थासँग नियमित वार्तामा छ नियमित र त्यो बैठक चाहिँ तपाईँको भेना र न्युयोर्कमा हुँदै आएको छ दुई ठाउँमा
अब यो भन्दा अगाडि जुन महिनामा अब एउटा क्यानेडियन न्यूज एजेन्सीले एउटा समाचार ल्याएको थियो कि सीआईए का अधिकृतहरू र रुसी इन्टेलिजेन्सका बीचमा नियमित रूपमा छलफल भइरहेको छ। छलफल कहाँ छ त यिनी सबैको त भन्छ भने युक्रेन द्वन्द्वलाई ठुलो सुरक्षा थ्रेटको रूपमा अगाडि बढ्नबाट कसरी रोक्ने होइन अथवा चाहिँ अब रुस बेलायत अथवा चाहिँ तपाईँको अमेरिकाका बिचमा यो सम्बन्ध पुरै बिग्रिनबाट कसरी जोगाउने आदि त्यो विषयमा छलफल भइरहेछ। सायद त्यो रुसलाई अलिकति न्युट्रल गर्नकै निम्ति यिनीहरूले के गर्दै आएछन् भन्छ भने त्यो युक्रेनलाई जानी बुझिकन शिकार भइरहेछन्। किन युद्धमा फसिन्छ भन्ने डर छ, युद्धमा उनीहरू जाँदैनन्, सकेसम्म जाँदैनन्। जस्तो चाहिँ कवारी हतियार दिने युक्रेनले बारम्बार भन्यो नि होइन, स्विडेनले दिएका चाहिँ तपाईँको के अरे लियोपार्ड ट्याङ्कहरू, जर्मनीले दिएका लियोपार्ड ट्याङ्कहरू, मूल चाहिँ तपाईँको त्यो इन्जिनभित्रका मूल चाहिँ तत्त्व जो आक्रमण गर्न सक्ने हुन्छ नि सबै निकालेर कवाडी सामान दिइरहेछन्। युक्रेनले बारम्बार आरोप लगाइरहेछ होइन। अब त्यसपछि अर्को उनले के गरिरहेछन्, या त कवाडी हतियार दिइरहेछन् होइन, त्यो युक्रेन बढी आक्रामकतामा सफल नहोस् र रुस फेरि युद्धमै चाहिँ आउने स्थिति नबनोस् भनेर कवाडी सामान, या भनेपछि कस्तो दिइरहेछन् हुन्छ भने नयाँ उत्पादन जो टेस्ट त गरे तर चाहिँ त्यो कति सफल छ भनेर पुरै प्रयोग भइसकेको छैन, त्यो परीक्षण गरिरहेछन् युक्रेनमा उनीहरूले। जम्मै नयाँ हतियारहरू जो नयाँ बनाएको छन् नि तिनी परीक्षण थलो हो युक्रेन। अब यसले पनि चाहिँ उनको यो रवैया देखाउँछ एउटा। अर्को चाहिँ एउटा महत्त्वपूर्ण घटना, अस्ति भर्खरै चार दिन अगाडि अमेरिकाको तिनवटा सेनाको चिफ, जोइन्ट स्टाफ चिफ, जलसेना, नभसेना, स्थलसेनाको चिफ मार्क मिलले उनले एउटा चाहिँ चेतावनी जारी गरे अमेरिकन सरकारको नाममा। उनले बोले के बोले भन्छ भने चिनसँग कुनै पनि प्रकारको युद्धबाट अमेरिका जोगिनुपर्छ होइन, कुनै पनि प्रकारको, चाहे सामुद्रिक युद्ध होस्, चाहे हवाई युद्ध होस्, चाहे स्थल युद्ध होस्, अमेरिका जोगिन जरुरी छ भने अस्ति उनी चाहिँ बोले। यसले के भन्छ, मैले युक्रेनको त बाटो त भने उनी कसरी पन्छिरहेछन् होइन, पन्छ्या मात्रै होइन कि अहिले पनि जस्तो रुसी मिडियाले ल्याएको दुई हप्ता अगाडिको समाचार हेर्ने हो भने अमेरिकाले रुसबाट अब यो युक्रेन द्वन्द्वभन्दा अगाडि जति युरेनियम लग्थ्यो नि होइन त्यसको दुई गुणा वृद्धि गरेको छ। भित्र त्यस्तो छ व्यापार, युरोपियन पनि त्यही छ, ब्रिटिसहरूको पनि त्यही छ, अमेरिकनको पनि त्यही छ। बाहिर अरूलाई चाहिँ नाकाबन्दी के अरे प्रतिबन्ध भन्ने, दबाब दिने, रुससँग मुस्ने, भित्र आफूले गर्दै आएको व्यापार दुई गुणा तिन गुणा बढाउँदै जाने होइन स्थिति त्यो छ भित्र। अब त्यसपछि मैले चाहिँ मार्क मिलेको भने नि उसको भनाइ के हो भन्छ भने हामी सिधै मुठभेडमा कसैसँग जाँदैनौँ, जस्तो युक्रेनको मैले गरेँ, अब चिनसँग पनि उनी बोले। किन त्यसको मतलब मैले के बुझ्छु भन्छ भने ताइवानबाट उनीहरू पन्छे, किन ताइवानमा युद्ध भड्काउने भनेको अमेरिका आफै लड्ने हो, किन ताइवान त सक्दैन, ताइवान त कतै छेउटुपो पनि छैन चिनको होइन, त्यस कारणले त्यो उचाली दिएर मात्रै चाहिँ त्यो दुई चार घन्टाको कुरो हो, उचाली दिएर त ताइवान त जाने नै हो, त अमेरिका फेस गर्न सक्दैन, नसक्ने भएपछि उनको प्राथमिकता छदमै दुतेर गएको छ, ताइवानमा होइन। अब ताइवान होइन, उनले सके दक्षिण कोरियालाई उत्तरसँग भिडाउने हो, जापानलाई भिडाउने हो, नसके चाहिँ तपाईँको मलाई लाग्छ त्यहाँ पनि उनीहरू सफल हुँदैनन्, र त्यस कारण उनीहरू छद्म युद्धमा गए। अब छद्म युद्धमा गए एसिया केन्द्रित, त्यो पनि हामीले बुझ्ने एसिया केन्द्रित होइन, जस्तो युरोपमा उनको आश्रम गऱ्यो, उनको आश्रम गऱ्यो, अब युरोप सक्दैन, अमेरिकाले सक्दैन, ब्रिटिसले पनि सक्दैन, अब युरोपमा युक्रेनलाई जोगेर त्यसका पछाडि जस्तो रुसलाई कमजोर पार्ने मात्रै होइन कि युरोपियन युनियनलाई तहस नहस बसाएर आफ्नो अन्डरमा लग्ने पनि यिनको डिजाइन थियो होइन। अब त्यो कति सफल हुने कति असफल हुने, अब युरोपियन धेरै सजग भइसकेका छन् अब बाँकी विश्व हेर्नु भने जस्तो ल्याटिन अमेरिका यिनको हातबाट गयो अब सक्दैनन्, अफ्रिकामा त यिनको विरुद्धमा धमाधम विद्रोहको एउटा लहर छ, त्यो अफ्रिका पनि फैलन्छ होइन, अफ्रिका यिनको हातबाट गयो, अब यिनको बचेको ठाउँ तपाईँको एसिया हो, एसियामा पनि नेपाल र इन्डिया, अर्को ठाउँ छैन मैले देख्दिनँ। अब छद्म उद्योग यहीँबाट हुनसक्छ, जस्तो नेपालको भू राजनीति प्रयोग गरेर फेरि तिब्बत मुभमेन्ट अगाडि बढाउने मैले भने नि अनुकूलता उनको निम्ति सबभन्दा बढी यहाँ छ, किन सबै उनको मिसनसँग जोडिएका उनका कर्मचारी एकदम पेसेवर क्रिमिनल हुन् होइन, त्यो सम्भावना छ, सबै घटनाहरूले त्यो देखाइ पनि रहेछ। अब नेपालको सेनाको कुरा गर्नुहुन्छ भने त झनै झनै अब नेपालको एउटा बटालियन त तपाईँको त्यो अमेरिकाले पालेको तलब सबै खुवाउँछ, त्यो अमेरिकनै सेना हो, जस्तो युक्रेनको एजोब बटालियन थियो नि त्यस्तै यहाँ पनि केही बटालियन छन् अमेरिकनका
होइन नाम नेपाली सेनाभित्र छ तर तलब खौनीदेखि लिएर हात हतियार प्रशिक्षण अब तालिम सालिम सबै अमेरिकनले गर्छ नेपाल सरकारको त्यसँग सम्बन्धै छैन त्यो ढङ्गको सेना पनि छ यहाँ बटालियन अब एउटा नेपाल भयो दोस्रो चाहिँ तपाईँको इन्डिया इन्डियालाई चिनसँग भिडाउने अब त्यसको निम्ति उनीहरूले हरेक खालका चाहिँ तपाईँको दाउपेचहरू अप्नाइरहेछन् जस्तो इन्डियालाई आफ्नो नजिक ल्याउने प्रोत्साहन दिने एउटा रणनीति पनि तीव्र रूपमा अगाडि बढेको छ र उसको घाँटी थिच्ने चाहिँ तपाईँको रणनीति पनि होइन तपाईँको मही पनि खाने तपाईँको घाँटी पनि समात्ने दोहोरो रणनीतिबाट उनीहरू गइरहेछन् जस्तो अहिले क्यानाडा र इन्डियाको बिचमा सम्बन्ध देखा परिरहेछ नि त्यसैको क्लाइमेक्स हो भन्ने मलाई लाग्छ किन अब त्यो क्लाइमेक्स किन मैले भन्न खोजेको जस्तो नेपाल मैले छ महिना भने त्यही हालत इन्डियाको छ किन भन्नुहुन्छ भने किन भन्छ भने छ महिना मोटामोटी छ महिनाको वरिपरि एसियामा जस्तो अन्त सम्भावना नभएपछि एसियामा चिनका विरुद्ध कुनै युद्ध भड्काउन उनीहरू सकेनन् भने अब उनीहरू आफैले ठेक्न सक्ने हालत छैन अमेरिकामा चुनाव आइसक्यो होइन अब जनवरी 2024 सुरु भएपछि अब अमेरिकामा चुनावको लहर सुरु हुन्छ उनका चुनावका समस्या पनि छन् होइन अरू चाहिँ आर्थिक सङ्कट पनि छन् अहिले पनि अमेरिकामा चाहिँ त्यो फेरि ऋण लिने ऊ ऋणबाट चलिरहेछ थप ऋणको निम्ति अहिले सहमति भइरहेको छैन फेरि अर्को मारकाट सुरु भएको छ रिपब्लिकन र चाहिँ तपाईँको डेमोक्रेटको बिचमा अब यिनी समस्याबाट यिनी गाँजेको हुनाले कति दिन ठेक्ने भन्ने उनीहरूलाई छ होइन यो ऋणै ऋणबाट कति दिन चल्ने किन भन्छ भने युद्ध भड्क्यो भने अलिकति उनलाई राहत हुनु भनेको हतियार बिक्रीबाट होइन त्यस कारणले हतियार एउटा हतियार बिक्रीबाट अर्को उनले जो आफ्नो प्रतिद्वन्दी ठानिरहेका छन् त्यसलाई सिद्ध्याउने हो भने अब उनलाई युद्धमा फसाउनुको विकल्प छैन त्यस कारणले अबको छ सात महिना सबभन्दा ठुलो जोखिममा विश्वको ग्लोबल राजनीति हेर्दा सबभन्दा ठुलो जोखिममा इन्डिया र नेपालकै पुरा राजनीति छ नेपालको सन्दर्भमा हामीले कुराकानी गर्दाखेरि नेपाल आज जुन सङ्कटमा फस्या छ अब यो 12 बुँदे डिजाइन अन्तर्गत आएको परिवर्तन नेपालका प्राय जसो सबै राजनीतिक दलहरू उनीहरूले इन्डो वेस्टको योजनाअनुसार रणनीतिमै बाध्यात्मक परिस्थितिमा काम गर्नुपर्ने परिस्थिति छ एउटा अर्को सेना पनि नेपाली सेना नाम मात्रको नेपाली सेना भयो त्यो पनि उनीहरूकै कर्मचारीको रूपमा काम गर्ने परिस्थिति अहिले प्रधान सेनापति इन्डो पेसिफिक स्ट्राटेजीमा भाग लिनको लागि इन्डिया जाँदै हुनुहुन्छ यस्तो परिस्थितिमा नेपालमा अर्को वैकल्पिक शक्ति पनि देखिँदैन आम नेपालीको चिन्ता चाहिँ अब नेपाल नरहने हो कि अथवा यो बीचबाट उत्पन्न हुने परिणाम नेपाल नरहने स्थिति नै हुन्छ कि यो बीचमा कुनै वैकल्पिक शक्तिले आएर सम्हाल्छ कस्तो परिस्थिति देखिन्छ यहाँ अब सुन्नुहोस् यसलाई मैले दुईवटा कोणबाट बुझ्छु यो परिस्थितिलाई अलिकति ठिक ढङ्गले बुझ्नुपर्छ एउटा चिज के हुन्छ भने नेपालको अस्तित्व कोल्याप्स हुने जो भौगोलिक अस्तित्व छ नि त्यो सम्भावना मैले देख्दिनँ अब होइन किन भन्छ भने त्यो मुद्दा अब चाहिँ जस्तो त्यो कसैले गर्न चाहेको छ भने पनि त्यसबाट रोक्ने अर्को पक्षको चाहिँ चासोको विषय अब बनिसक्यो होइन जस्तो नेपाललाई विभाजित गर्ने कुनै योजना अगाडि बढ्छ भने त्यसको सामना गर्न मलाई विश्वास छ रुस र चिन खुला रूपमा उत्रन्छन् खुला रूपमा उत्रन्छन् किन त्यो उनको अस्तित्वसँग गाँसेको मुद्दा बन्छ अब त्यहाँ गइसक्यो भू राजनीति त्यहाँ गइसक्यो त्यस कारणले त्यो जोखिम यिनले मोल्छन् जस्तो मलाई लाग्दैन जस्तो इन्डिया आफै सिद्धिन्छ सबभन्दा पहिले आफै सिद्धिन्छ अब अमेरिकन युरोपियन त्यहाँबाट यहाँ आएर चाहिँ नेपाल विभाजित गर्ने र यहाँ स्टेसन बनाएर बस्ने अहिलेको चाहिँ भूराजनीतिक अवस्थामा मैले सम्म पनि देख्दिनँ उनको त्यो सामर्थ्य पनि छैन त्यस कारणले उनको अधिकतम रणनीति अहिले कसरी चाहिँ गिजोल दिने र भद्रगोलमा फसाइदिने भन्ने मात्रै देख्छु मैले हजुर अब यसको दोस्रो पाटो अब दोस्रो पाटो मैले तपाईँले भनेको के भन्छ भने हामीले नेतृत्व जो वैकल्पिक शक्ति भन्यौँ नि यसलाई हामीले अलिकति परम्परागत आँखाबाट मात्रै हेऱ्यौँ होइन जस्तो हामीले नेपालमा जे देख्दै आएको थियौँ नि कुनै एउटाको विरोध गर्नु पऱ्यो भने मैदानमा अर्को कुनै सङ्गठित होइन चुस्त सिस्टमेटिक कुनै एउटा अर्को सङ्गठन हुन्थ्यो होइन हामीले त्यो अनुभव हेरिकन चाहिँ हामीले यो कल्पना गरिरहेका छौँ तर नेपालको परिस्थितिले मलाई के देखाउँछ भन्छ भने त्यो कोर्समा नेपाल जाँदैन नेपाल त्यो जस्तो बनी बनाउ कुनै वैकल्पिक शक्ति तयार हुने त्यसको ठुलो जनाधार हुने ठुलो मास हुने आदि इत्यादि हुन्छ त्यो मैले आवश्यक देख्दैन होइन जस्तो म तपाईँले एउटा उदाहरण दिउँ अफ्रिकामा जाँदा सैन्य विद्रोह भइरहेछ नि मैले यो प्रवृत्तिलाई राम्रोसँग नेपालीहरूले बुझ्नुपर्छ अफ्रिकामा जाँदा सैन्य विद्रोह भइरहेछ नि ती देशहरूमा त्यो विद्रोह हुनुभन्दा थोरै अगाडि ठुलो जनमतका साथ चुनाव जितेका राष्ट्रपतिहरू थिए होइन राष्ट्रपति थिए तर सैन्य विद्रोहपछि आम जनता सेनाको पक्षमा छ
त भोट दिने पनि त्यही मान्छे थियो, भोट दियो वा दिएन तर तिनी त इलेक्टेड भने आफूलाई होइन, चुनाव जित्ने चाहिँ नाटक गर्ने पनि तिनै थिए। अब तिनी अवस्थस्त भएपछि तिनलाई साथ दिने एउटा मान्छे सडकमा पनि छैन, यसले के बताउँछ होइन? जस्तो बाजुमको कुरा आयो होइन, अब गाबोनमा आयो, बाजुम त भर्खरै निर्वाचित भएको थियो, भर्खरै निर्वाचित भएको थियो, निर्वाचित हुने बित्तिकै चाहिँ तपाईँको सत्ता विद्रोह भयो। अहिले बाजुमको पक्षमा चाहिँ तपाईँको कमिलो पनि छैन होइन, नाइजरभरि कमिलो पनि देखिँदैन। भनेपछि यो प्रवृत्तिलाई हामीले बुझ्न जरुरी छ। किन भन्छ भने मैले भन्न खोजेको त्यस्तो नेतृत्व अथवा चाहिँ त्यस्तो चाहिँ तपाईँको समीकरण भित्र वस्तुगत रूपमा बनिसकेको छ अनि नेपालको अहिलेको क्यारेक्टर विशेषता त्यो हो, त्यो बनिसकेको छ। जस्तो तपाईँले भनेको जस्तो बाहिर त्यो व्यवस्थित ढङ्गले जस्तो एउटा संरचना भारी भरकम संरचना जो मैले पहिले कुरो गरेँ नि, त्यो अहिले कठिन पनि छ धेरै कारणले कठिन पनि छ। र नेपालको अबको परिवर्तन ठुलो मास सहभागिता ठुलो आन्दोलनले पनि अब तय गर्दैन होइन, हामीले त्यो पनि गलत ढङ्गले बुझिरहेछौँ होइन। जस्तो यहाँ लाखौँ मान्छे प्रदर्शनमा आउने ठुलो आन्दोलन हुने जो हामी विदेशीले गएर आयो नि 46 सालमा, हामीले 47 सालमा देख्यौँ, 46 सालमा 61-62 देख्यौँ पराजित आन्दोलनहरू होइन। अझ सडकमा ल्याएर त्यो सडकलाई प्रयोग गरिकन जो परिवर्तन गर्ने भन्ने हुन्छ नि, नेपाल त्यो कोर्समा अब जाँदैन, मलाई त्यो विश्वास छैन मैले गर्दाखेरि। किन विकासको प्रक्रिया चाहिँ कस्तो छ त भन्छ भने, मैले भने नि नेपालको सङ्कट यहाँको चाहिँ आन्तरिक परिस्थितिको चाहिँ उत्पत्ति पनि होइन, होइन नेपाल सङ्कट यस्तो भएको यहाँको भित्री कारणले होइन, यो सबै बाहिरी शक्तिहरूको रणनीतिको कारणले नेपालमा सङ्कट उत्पन्न भएको हो। त्यस कारणले ग्लोबल चाहिँ तपाईँको जो ध्रुवीकरण छ नि अथवा ग्लोबल जो चाहिँ सङ्कट बढ्दैछ त्यसबाट नेपाल अछुतो रहनै सक्दैन, अछुतो रहनै सक्दैन। त्यस कारणले नेपालको परिवर्तन त्यो ट्रेनले तय गर्छ, मेरो बार बारको भनाइदिन्छ होइन। जस्तो चाहिँ नेपालमा उथलपुथल, मैले भने नि नेपालमा उथलपुथल जस्तो अहिले केही देखिया छैन होइन, तर म के बुझ्छु यसको अर्को पाटो हुन्छ भने बाहिरबाट जस्तो हेर्दाखेरि तपाईँले भने जस्तो कुनै सङ्गठित शक्ति यताउति यसको विकल्प दिन त त्यस्तो नपत्याउन् होइन, तर त्यो एकदम तयार छ। मेरो अर्को बुझाइ के हुन्छ भने त्यो बिल्कुल तयार छ। त्यो तयार के मानेको छ भन्छ भने भिजनमा देशलाई अगाडि कसरी बनाउने भने सोचमा होइन, सानो तिनी सङ्ख्या होस् तपाईँको ग्रिपमा सबै तयार छ। अब बाँकी चाहिँ तपाईँको परिवर्तनलाई केले तय गर्छ भन्छ भने विश्वको भूराजनीतिको जो वे छ नि त्यो कडी नेपालमा चाहिँ कुन बेला जोडिन्छ भन्ने मात्रै छ। त्यो एउटै धक्काले यहाँ सबै साफ गर्नेवाला छ, एउटै झट्काले त्यो साफ गर्नेवाला छ होइन। त्यस कारणले गर्दाखेरि त्यसपछि जो निस्कन्छ नि तपाईँले कल्पना नगरेको निस्कन्छ होइन। अहिले हामीले सञ्चार माध्यममा देखेको छलफलको विषय भनेर चाहिँ प्रजातन्त्र सहितको लोकतन्त्र, गणतन्त्र अथवा प्रजातन्त्र सहितको राजसंस्था, यी यावत विषयहरू सञ्चार माध्यममा बहसका विषय र आन्दोलनबाट नै परिवर्तन सम्भव छ। लाखौँ जनता सडकमा उतार्ने, त्यसपछि सेनाले टेक ओभर गर्छ, यस्ता प्रकारका छलफलहरू हुन्छन्। यो अन्तर्गत जाँदैन यसरी होइन भने त्यो अस्थायी सङ्क्रमणकालीन कसैको त्यो कोर्ससम्म जानसक्छ केही मान, तर चल्दैन। सुन्नुहोस् मैले भनेको हामीले बुझ्ने कहाँ हो भन्छ भने जस्तो त्यो कोसिस हुन्छ साम्राज्यवादीहरूको, त्यो मैले भन्छु त्यो साम्राज्यवादीहरूको योजना हो। जस्तो उनीहरू के गर्छन् भन्छ भने हरेक मोडेल प्रयोग गर्छन् उनीहरू होइन। जस्तो युक्रेनमा एउटा मोडेल प्रयोग गरे, जस्तो सेलिब्रिटी प्रोजेक्टको मोडेल हो जेलेन्स्कीलाई उठाए नि। अब कतै के गर्छन् भन्छ भने कतै उनीहरूले कुनै देश विभाजन गर्ने रणनीति अपनाउँछ, जस्तो सुडान युगोस्लाभिया होइन, कतै कलर रिभोल्युसन भन्छन् होइन, त्यो पपुलर मुभमेन्टको चाहिँ तपाईँको आयोजना गर्छन्, अथवा कतै अघि नै मैले भने नि चाहिँ कसैलाई मै खा जस्तो गर्ने अनि चाहिँ घाँटी समात्ने, जस्तो चिनसँग 1972 चाहिँ सम्बन्ध सुधार गरे पिङपोङ डिप्लोमेसी भने, अनि 89 गएर चाहिँ चिनमा विद्रोह गराउन कोसिस गरे त्यही पनि स्क्वायर भयो। अब सोभियतसँग विघटन गराउन राज्य गराए अनि पछि धोका दिएर चाहिँ रुस नो इस्टवाड भनेका मान्छेहरू रुसलाई घेर्दै आए। यिनका आफ्ना आफ्ना रणनीति छन् होइन, देशअनुसार यिनले रणनीति प्रयोग गर्छन्। तर चाहिँ यो नाटक यहाँ पनि हुनसक्छ, त्यो भइरहेछ। जस्तो मलाई अब यिनको धेरै विकल्प छैन, म त्यो बुझ्छु है, अब पोलिटिकल क्षेत्रबाट धेरै विकल्प यिनीसँग छैन। अब यिनले सेलिब्रिटी प्रोजेक्टको नाममा केही मान्छे उठाउँछन् त्यो चाहिँ निश्चित हो होइन, जस्तो गीत सङ्गीतको क्षेत्रबाट अथवा चाहिँ तपाईँको नागरिक अभियन्ता भन्छन् यस्तै क्षेत्रबाट केही मान्छेहरू यिनले उठाउने कोसिस गर्छन्। र तपाईँले भने जस्तो अब केही सिपाह लागेन भने यिनको एउटा खेल के छ भन्छ भने नेपालमा भद्रगोल मचाएर जस्तो बहुआयामिक द्वन्द्व होइन, जस्तो साम्प्रदायिकता
जातिको नाममा धर्मको नाममा भाषाको नाममा हैन अब साम्प्रदायिकता मचाएर अथवा कुनै आतंकवादी चाहिँ हमला गराएर हैन कुनै चाहिँ आतंकवादीको नाममा कुनै आक्रमण गराएर अथवा दलहरूलाई जुधाएर आदि इत्यादि एउटा अराजकता अथवा चाहिँ आर्थिक कोणबाट चाहिँ टाटपल्टाएर घोषित रूपमै टाटपल्टाएर लुटमार फैलाउने र त्यो बीचबाट एउटा जस्तो तपाईँले भने जस्तो एउटा चाहिँ तपाईँको विद्रोहको वातावरण तयार पार्ने ब्याकअपमा चाहिँ सेना राखेर अर्को मोडेलबाट जाने यिनको एउटा त्यो खेल पनि भइरहेछ होइन। तर सवाल के हो भन्छ भने सवाल जोसुकै आओस् चाहे सेनाले सत्ता ल्याओस् चाहे चाहिँ उनले बनाएको सेलिब्रिटी आओस् तर सवाल के हो भन्छ भने नेपाली जे समस्या झेलिरहेछ नि त्यसले समाधान पाउने कि नपाउने भन्ने हो। त्यसले पाउँदैन, मूल कुरो यो हो त्यसले पाउँदैन। त्यसले पाउँदैन भने के हुन्छ भने त्यो कोर्स झन् खतरनाक हुन्छ यिनकै निम्ति, त्यो कोर्स झन् खतरनाक हुन्छ। किन भन्छ भने समाधान नपाइसकेपछि त त्यो त विस्फोट हुँदै जान्छ, अब झन् ठुलो स्केलमा विस्फोट हुँदै जान्छ र त्यो ठुलो रक्तपातको तयारी हो। त्यो कोर्समा गयो भने ठुलो रक्तपातको तयारी हो र मैले चाहिँ त्यो सम्भावना यिनको निम्ति पनि अझ बढी घातक हुन्छ, यिनको निम्ति बढी घातक हुन्छ। त्यसले काम गर्दैन, काम नगरिसकेपछि त झन् घातकै हुन्छ, काम गर्दैन नै। जस्तो अहिले जस्तो विदेशी चाहिँ जस्तो इन्डो पश्चिमा कोणबाट विकल्पको नाममा गरिने कुनै षड्यन्त्रले परिस्थितिलाई त झन् बिगार्थ्यो होइन। किन चाहिँ अहिलेको अवस्थाबाट चाहिँ सोझ्यास्तो काम नहुने भएपछि उनले त्यो बाटोको रोज्ने हो र त्यो त झनै घातक हुन्छ, त्यो यिनकै निम्ति घातक हुन्छ। त्यो भनेको एउटा उत्कर्ष मात्रै होइन कि त्यो एउटा नेपालको भू राजनीति लगभग छिनोफानो वारपारकै बिन्दुमा त्यसैले वारपार गराउँछ भोलि, त्यसैले कसैले पनि त्यो ठेक्न सक्दैन। एउटा अर्को मैले चाहिँ अलिकति जोड दिन खोजेको के भन्छ भने तपाईँ नेतृत्व के हो भन्नुभयो नि, जस्तो सङ्गठित शक्ति पनि छ होइन, त्यो तपाईँले भने जस्तो जस्तो औपचारिकतामा हामीले जो देख्थ्यौँ नि त्यस्तो भारी भरकम चाहिँ विकल्प केलाई मान्ने, त्यो मान्छेको भिडलाई होइन सङ्गठनको कुनै देखिने स्वरूपलाई मात्रै चाहिँ विकल्प होइन, जस्तो विकल्प भनेको विचार हो त्यो सब तयार छ। जस्तो भोलि देशलाई कुन बाटोमा कसरी लैजाने सबै विकल्प तयार छ होइन। अब यस्तो सोच एकदम स्पष्ट भएर चाहिँ बसेका मान्छे धेरै छन् होइन, त्यस्तो ग्रिप पनि छ, सारा चिज पनि छ, अब देशव्यापी त्यो जनमत पनि छ, बन्दै पनि गएको छ। त मैले भन्न खोजेको यसको अर्को पाटो के भने जो हामीले आन्दोलनको परिकल्पना गर्छौँ नि होइन, त्यो अर्को एउटा कारणले पनि सहज छैन होइन, जो बाहिर औपचारिक आन्दोलनको हामी कल्पना गर्छौँ नि त्यो कारण के हुन्छ भने यिनले एउटा डिजाइन अन्तर्गत लगभग आन्दोलन गर्ने सम्पूर्ण जनशक्ति यिनले बाहिर निकालिसकेका छन् होइन। वैदेशिक विरुद्धमा हो त्यो सबै क्यालकुलेसन भएको छ। जस्तो 1 करोड नेपाली बाहिर छ, आज 1 करोड नेपाली बाहिर छ र उनले नागरिकता एनबाट विदेशी भइरहेछन्, यो सबै चाहिँ त्यो प्रतिरोध गर्ने शक्ति नेपालमा दरोस् भन्ने हिसाबले सबै चलाए अभियानहरू हुन्। अनि बाँकी जो पङ्क्ति छ तपाईँको यो अपराधीकरण हेर्नुहोस्, राज्यको अपराधीकरण सबै झोले, एउटा व्यवस्था पनि भयो अर्कोतिर झोले, सबै लुट्ने कमिसन चाहिँ बटुल्ने अपराध गर्ने भन्दा दलको वरिपरि अर्को राम्रो मान्छे छैन, गतिलो एउटा मान्छे पनि छैन होइन। अब अर्को एउटा पङ्क्ति तपाईँको देख्नुहुन्छ सहर बजारतिर यो लम्पट मान्छेहरूको एउटा जत्था छ होइन, जस्तो लम्पट मैले के भनेको भन्छ भने देश दुनियाँ केही पनि बुझ्दैन, मतलब पनि छैन होइन, एक एक एजेन्डामा अब जसले जहाँ उठाल्छ होइन, फेसबुकबाट चाहिँ धारणा बनाउने अथवा चाहिँ विदेशीले चलाएका मिडियाबाट धारणा बनाउने होइन, देशलाई मूलभूत रूपमा बुझ्ने कोसिस नगरी एउटा पङ्क्ति छ। त्यस कारणले अब गाउँघर सबै रित्तो छ, गाउँघर पुरै सुनसान र रित्तो भइसकेको छ, चाहे तराई भन्नुहोस् चाहे पहाड भन्नुहोस्। यो अवस्थामा हामीले त्यो हिजोको आन्दोलनको कल्पना नगर्दा हुन्छ होला, आन्दोलन त हुन्छ है होइन, नहुने होइन, तर हिजोको स्वरूपको आन्दोलनको हामीले कल्पना नगर्दा हुन्छ। नम्बर 1 जनसङ्ख्या छैन देशमा, नम्बर 2 भएको मान्छेको टोटल अपराधीकरण भएको छ, नम्बर 3 अर्को पङ्क्ति चाहिँ पुरै लम्पट छ होइन, त्यस कारणले गर्दाखेरि नम्बर 4 र त्योभन्दा महत्त्वपूर्ण के चाहिँ मैले अघि नै भने नेपालको भू राजनीति अन्तर्राष्ट्रिय रणनीतिको अभिन्न हिस्सा भएको हुनाले त्यो अन्तर्राष्ट्रिय ध्रुवीकरण जुन वेमा जान्छ नि त्यसैले नेपालमा सबै साफ पार्छ। त्यही धक्काले यहाँ कसरी निकाल्छ भन्छ भने तपाईँले भनेको विकल्प व्यवसायीहरूले कसरी निकाल्छ भन्छ भने यिनीहरूले ठ्याक्न पनि सम्भव हुँदैन। त्यसको निम्ति मैले बुझेको त के हो भन्छ भने
यो अन्तर्राष्ट्रिय ध्रुवीकरणसँग तालमेल मिलाउँदै अनुकूल हुँदाहुँदै आफूले गर्ने प्रचार प्रसारदेखि लिएर त्यस्तो ग्रिप जत्थाहरू निर्माण गर्ने प्रक्रिया चाहिँ निरन्तर अगाडि बढाउनु पर्छ। यहाँ चाहिँ तपाईँको निर्णायक परिवर्तनको निम्ति 100 मान्छे यहाँ धेरै मान्छे चाहिँदैन किनभने पनि त्यो निर्णय होइन नेपालको सङ्कट जहाँ जोडिएको छ त्यही फ्याक्टरले गर्नेवाला छ, अरू बाटो हुँदैन यहाँ। त्यस कारणले विकल्प छैन म त्यो मान्दिनँ, विकल्प छैन म त्यो मान्दिनँ, विकल्प तयार छैन म त्यो पनि मान्दिनँ। सबै तयार छ, मैले अफ्रिकाको उदाहरण दिएँ। अब यस्तो चाहिँ ल्याटिन अमेरिकामा तपाईँ देख्न सक्नुहुन्छ, ल्याटिन अमेरिकामै त्यही उभार छ अहिले। भनेपछि हामी कहाँ पनि त्यही ट्रेन्ड हो, त्यही प्रवृत्ति हो, यसबाट चाहिँ तपाईँको हामी अछुतो छैनौँ। त्यस कारणले म निराशावादी हुनुपर्ने मैले चाहिँ देख्दिनँ। यो विकल्पको कुरा गर्दाखेरि तपाईँ आफै पनि स्वयं एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, अहिले देशको परिस्थिति जसरी अगाडि बढिरहेको छ, अब यसलाई मध्यनजर गरेर देश विदेशमा तपाईँलाई हेरिरहनुहुने धेरै नै शुभचिन्तकहरू हुनुहुन्छ, कतिपयले प्रतिक्रिया पनि लेख्नुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस् हामी साथ दिन तयार छौँ, अथवा कतिपयले चाहिँ तपाईँ चुनावमा उठ्नुहोस् हामी नेतृत्व त्यो नेतृत्वलाई सपोर्ट गर्न तयार छौँ भनेर भनिरहनु भएको छ। के देख्नुहुन्छ तपाईँ अहिलेको परिस्थितिमा नेतृत्व लिनको लागि तयार हुने हिसाबले अगाडि बढिरहनु भएको छ? चुनावको कुराहरू छ नि, चुनाव नै फेरि अहिलेको प्रजातान्त्रिक व्यवस्थाको चाहिँ नै एउटा सिस्टम भनेको त चुनावी प्रक्रिया नै हो, चुनावमा सहभागी भयो भने त्यो सबैले स्वीकार गर्छन् यसरी पनि भनिरहेका छन्। नेतृत्व लिने तयार गर्ने हिसाबले तृणमूल नेपाल अगाडि बढिरहेको छ अथवा तपाईँको व्यक्तिगत विचार चाहिँ कस्तो छ? होइन, यस्तो छ, नेतृत्व भनेपछि जस्तो यहाँ अपुरो बुझाइन्छ, जस्तो नेतृत्वले धेरै चिज समेट्छ, जस्तो वैचारिक रूपमा पहिले चाहिँ आँखा खोल्ने, आफ्नो चाहिँ बुझाइ स्पष्ट गर्ने, एउटा बाटो चाहिँ तपाईँको निर्दिष्ट गर्ने, होइन, यो पनि नेतृत्वको एउटा पाटो हो। किनभने पाटो मात्र होइन, मूल पाटो हो, होइन। जब तपाईँ हामी चाहिँ कुन बाटोबाट हिँड्ने र कहाँ पुग्ने त्यो गन्तव्य नै क्लियर हुँदैन भने अब त्यो उफ्रेर केही पनि हुँदैन। पहिलो पाटो चाहिँ दृष्टिकोणको समस्या हल गर्ने हो, हामी त्यसको निम्ति अधिकतम रूपमा लडेका छौँ र हामी धेरै सफल पनि भएका छौँ, होइन। जस्तो यो चाहिँ व्यवस्था प्रणाली, यो सिद्धान्त कतै पनि काम लाग्दैन भनेर आम नेपालीमा लग्न हामी सफल भएका छौँ लडाइँको एउटा पार्ट, किन यो लडाइँलाई स्पष्ट नपारिकन अर्को कोर्सबाट जान सकिँदैन। अब दोस्रो चिज यहाँ कहाँ जोडिन्छ भन्छ भने तपाईँले भन्न खोजेको नेतृत्व भौतिक नेतृत्व, अब सङ्गठनात्मक नेतृत्व, होइन, त्यो पनि हामीले गरिरहेछौँ, हामी अगाडि बढिरहेछौँ। म मात्र होइन, म अरूलाई पनि भन्छु, अरू पनि त्यस्ता शक्तिहरू छन्, बाहिर धेरै शक्तिहरू छन्। अब त्यो तयारीमा पनि तपाईँको आवश्यक पर्यो भने जस्तो चाहिँ तपाईँको त्यो ह्यान्डल गर्ने अथवा आफ्नो कमान्डमा लिने एउटा जत्था त चाहियो, होइन। अब त्यसको निम्ति पनि हामीले काम गरिरहेछौँ। पहिलो कुरो त भोलि के गर्ने त, जस्तो चाहिँ देशलाई कुन दिशातिर लैजाने, गन्तव्य के हो, देश कस्तो बनाउने, अब यो सोच चाहिँ स्पष्ट हुनु पऱ्यो, विचार र सोच स्पष्ट हुनु पऱ्यो। दोस्रो चिज चाहिँ त्यसलाई समातेर आम मान्छेहरूलाई चाहिँ तपाईँको अगाडि बढाउने एउटा चाहिँ जत्था हुनु पऱ्यो। अब यो दुवै कोर्समा नगइकन नेतृत्वको काम पुरा हुँदैन, हामीले दुवैमा गरिरहेछौँ एउटा। दोस्रो तपाईँले उठाएको पाटो के हुन्छ भने हामीले उठाएको जस्तो चुनावको कुरा गर्नु भने हामीले प्रयोग गर्नुको निम्ति जस्तो यिनका मञ्चहरू प्रयोग गर्नुको निम्ति हामीले चाहिँ तपाईँको चुनावमा भाग लिउला, अब चुनाव भएछ भने अब 84 कुरा हो, मलाई त लाग्छ त्यो एउटा अत्यन्तै काल्पनिक र हास्यास्पद सोच हो भन्छु मैले। 84 नेपालमा चुनाव हुने सम्भावना पनि देखिनँ, संसार कता जान्छ, आकाश पाताल भइसक्छ, होइन। अब 84 भने धेरै लामो कुरा भएको, म त त्यो एक वर्ष पनि टेक्ने मैले देख्दिनँ स्थिति, तर एउटा काल्पनिक चाहिँ तपाईँको कुरा जस्तो 84 चुनाव भएछ भने हामी उपयोग गर्न, आफ्ना कुरा राख्न, यिनका मञ्च चाहिँ प्रयोग गर्नुको निम्ति हामी भाग लिउँला। तर हाम्रो लडाइँ कहाँ हो भन्छ भने चुनावबाट यो देशलाई बदल्न सकिन्छ भन्ने विश्वासमा हामी छैनौँ, म चाहिँ छैन, होइन, म दुई तिनवटा कारणले छैन। पहिलो कुरो त निर्वाचन प्रणाली पुरै माफियाले हाइजेक गरिसकेका छ, पुरै माफियाकरण भइसकेका छ, माफियाले हाइजेक गरिसकेका छ। यहाँको मान्छेको स्तर चेतना स्तर देख्नु भएको छ, जस्तो चिया पसलमा फुटपाथमा कुराकानी गर्नुभयो भने त्यो दलको समर्थन गर्ने एकजना मान्छे पाउनुहुन्न, होइन। चुनाव आयो भने सबैले त्यसलाई भोट दिन्छ, होइन, पार्टी संस्था त्यसैको लिएको छ, किन दुरावस्था, नेपालीहरूको दुरावस्था, आम मान्छेहरूको कुरा गर्ने भने, होइन। र त्यसमा पनि कस्तो भन्छ भने एउटा सांसद जित्नको निम्ति, किन भन्छ भने चुनाव त एउटा त पैसाले तय गर्ने भयो, 4-5 करोड खर्च नगरिकन तपाईँको चुनाव प्रचारै हुँदैन, चुनाव त्यस्तो भयो, होइन। दोस्रो कुरा के हुन्छ भने त्यसमा पनि धाँधलीबाट जोगिन सक्नु पऱ्यो, जोगाउन सक्नु पऱ्यो, जस्तो इन्डिया जो धाँधली गर्छ नि त्यसबाट जोगाउन सक्नु पऱ्यो। यति गरेर 2/3 बहुमत ल्याएर अब नयाँ संविधान बनाउने भन्ने कुरा आयो, चुनावकी प्रक्रियाको कुरा गर्दाखेरि त्यो हास्यास्पद कुरा हो,
होइन अब त्यसरी दुई तिहाई बहुमत ल्याएर यही सिस्टम अन्तर्गत अनि चाहिँ देश बदल्ने एउटा हास्यास्पद कुरा हो त्यो तर्क गर्न त सकिने भयो तर त्यो हास्यास्पद सपना हो त्यो अब त्यसमा मेरो तेस्रो चिज चाहिँ मेरो मूल बाटो यो होइन म कहाँ भन्छु भन्छ भने मेरो लडाइँ तपाईँको दलहरूको विकल्पमा अर्को चाहिँ राम्रा मान्छेहरूको सरकार बनाउने होइन होइन जस्तो कतिपयले व्यवस्था खराब हो भन्छन् व्यवस्था भनेको जस्तो 63 सालपछि यिनले जो ल्याए नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो भन्छन् यहीलाई नै व्यवस्था भनिरहेछन् होइन यो त एउटा शासकीय ढाँचा स्वरूप मात्रै हो शासकीय स्वरूप मात्रै हो व्यवस्था यसलाई भनिँदैन मूल व्यवस्था यो होइन मूल व्यवस्था भनेको त यसको थट हो यसको प्रिन्सिपल यसको सिद्धान्त हो होइन जस्तो त्यो के भन्छ भने जसलाई हामी नेपालमा प्रयोग गरेको कुरा छ भने जसलाई हामी नवउदारवाद भन्छौँ जसलाई हामी डेमोक्रेसी भन्छौँ मैले यो मोडेलको कुरा गरेँ है जसलाई हामी डेमोक्रेसी भन्छौँ जसलाई चाहिँ विकास भन्छौँ होइन अथवा चाहिँ यस्तै मानव अधिकारदेखि लिएर व्यक्ति स्वतन्त्रताका धेरै मुद्दाहरू छन् चाहिँ यिनी नै नेपालका बर्बादीका कारण हुन् त्यस कारणले गर्दाखेरि हामीले यो पश्चिमाहरूले चाहिँ थोपरेको जो स्कुल अफ थट छ नि विचार प्रणाली होइन अब राज्य त त्योबाट चल्ने भयो मूल्य त त्यहाँ छ त्यो विचारले मूल्यहरू क्रिएट गरिरहेछ सृजना गरिरहेछ राज्यलाई गाइड गर्ने त चिज त त्यहाँ छ जस्तो तपाईँले भन्नुहोस् न तपाईँको विकासको मोडेल भन्छन् हामीसँग कृषि छ पशुपक्षी छ फलफुल छ जडीबुटी छ वनजङ्गल छ पानी छ खानी छ सांस्कृतिक सम्पदा छ यहाँ लगानी किन हुँदैन राज्यले यहाँ बजेट किन छुट्याउँदैन विदेशीले अनुदान ऋण यहाँ यो सेक्टरमा किन दिँदैन हो त्यस कारणले गर्दाखेरि उनले आफ्नो रणनीतिमा चाहिँ तपाईँको सबै काम गर्छन् बजेटदेखि लिएर ऋणसम्म किन नेपाललाई उठ्न नदिने सेक्टरमा मात्रै चाहिँ आर्थिक लगानी हुन्छ होइन हामीले यसलाई विकास भन्दैनौँ मैले भन्छु यो विनाश हो त्यस कारणले हामी कहाँ जाने त त्यसो भएपछि अनि यो सबै चिजलाई यथावत राखिकन तपाईँ सरकार बनाएर के हुन्छ जब यही चिज मान्नुहुन्छ विकासको लगानी नीति विकासको मोडेल यही मान्नुहुन्छ तपाईँ जतिसुकै राम्रो भए पनि तपाईँको सरकार बन्ने के हुन्छ केही पनि हुँदैन त्यस कारणले गर्दाखेरि जुन चिजले चाहिँ देश भाँडेको छ जुन चिजले देश बर्बाद भयो त्यसलाई जरैदेखि उन्मूलन गरेर हाम्रो आफ्नो विचार पाठशाला स्वदेशी विचार पाठशाला जसले हाम्रो चाहिँ शासन प्रणाली तय गर्न सकोस् होइन हामी कसरी राज्य चलाउने हाम्रो विकास प्रणाली देशलाई आत्मनिर्भर र यहाँको मान्छेलाई समृद्ध र सुखी कसरी बनाउने होइन हाम्रा चाहिँ तपाईँको सामाजिक अथवा धार्मिक सांस्कृतिक जो द्वन्द्व पैदा गर्ने खोजिरहेछन् यिनको बिचमा कसरी चाहिँ सौहार्दता कायम गर्ने यो समग्र चिज त जबसम्म तपाईँ आफ्नोपनमा जानुहुन्न तपाईँ को हुनुहुन्छ तपाईँ जबसम्म आफूलाई चिन्नुहुन्न नि यसको कुनै समाधान छैन त्यस कारणले गर्दाखेरि हाम्रो विकल्प के हो भन्छ भने यो आयातित जो विचार प्रणाली हो विचार प्रणालीले त्यसमाथि उभिएको जो व्यवस्था प्रणाली हो यसलाई जरैदेखि उखेल्ने अहिले विश्वको लडाइँ त्यही हो विश्वको ट्रेन त्यही हो तपाईँको होला विभिन्न रूपमा आएको छ मैले भने अफ्रिकाको सैन्य विद्रोह त्यही हो होइन आज मात्र एउटा चाहिँ तपाईँको आज लडाइँ कति गहिरो भयो कि हामी यहाँ जानु पर्यो एर्दोगान टर्कीको राष्ट्रपति राष्ट्रसङ्घको महासभामा गएका छन् उनले एउटा चाहिँ प्रतिज्ञा हिजो के बोले भन्छ भने त्यो राष्ट्रसङ्घ पश्चिमाहरूको बर्बरता पाशविकता मात्रै भने पैसाचिकता कोही एउटा उदाहरण दिन्छु मैले लडाइँ कहाँसम्म गहिरो छ हाम्रो भन्छ भने उनीहरूले त्यो राष्ट्रसङ्घको मुख्य भवनभित्र होइन बैठक स्थल सम्मेलन स्थलभित्र पस्ने बाटोमा त्यो 7 कलरफुल बनाएका छन् रे होइन त्यो एलजिबिटीको रङ हो एलजिबिटीको रङ हो सप्तरङ्गी भन्छ नि एलजिबिटीको रङ हो माने एलजिबिटी भनेको जस्तो समलिङ्गी यो चाहिँ तपाईँको पैसाचिक वृत्ति छ नि यिनीहरूको होइन चाहिँ तपाईँको आइमाई लोग्ने मान्छे अथवा दोहोरो बाइसेक्सुअल ट्रान्ससेक्सुअल आदि इत्यादि जति पनि कुराहरू गर्छन् नि त्यसलाई उछाल्नको निम्ति माने दुनियाँभरिका चाहिँ कल्चर र चाहिँ संस्कारहरूमाथि हमला गर्नको निम्ति उनले राष्ट्रसङ्घको मञ्च पनि प्रयोग गरिरहेछन् होइन अस्ति भर्खरै चाहिँ तपाईँको लडाइँ यहाँसम्म गहिरो छ भन्छ भने उनका मूल्य मान्यतासँग कतिसम्म जस्तो युगान्डा म एलजिबिटीको चाहिँ लाई कानुनी मान्यता दिन प्रतिबन्ध लगायो युगान्डाले त्यो आरोपमा विश्व ब्याङ्कले ऋण अनुदान चाहिँ रद्द गर्ने युगान्डाले नदिने निर्णय गर्यो विश्व ब्याङ्क त्यसरी प्रयोग भइरहेछ आइएमएफ त्यसरी प्रयोग भइरहेछ अब यससँग हामी लडेनौँ भने हामी के समाधान दिन्छौँ क्या जस्तो हाम्रो त संस्कारमा समस्या छ संस्कृतिमा समस्या छ सभ्यतामा छ अर्थतन्त्रमा छ शासन प्रणालीमा छ मान्छेको नैतिकतामा नेपाली देखिराख्नु भएको छ नि नैतिकतामा यत्रो समस्या छ कसैले पनि जवाबदेहिताको कुरा गर्दैन कसैले पनि मेरो कर्तव्य भन्दैन सबैलाई अधिकार चाहिएको छ सबैलाई पुरै विध्वंसको बाटोमा गइसक्यो यो के कारणले भयो त भन्छ भने पश्चिमा थट
त्यसका मूल्यहरू र त्यसको सिस्टम अभ्यास गर्नुको कारण गयो। हाम्रो समस्या त्यहाँ हो, हाम्रो लडाइँ त्यहाँ हो। यिनी दराल त त्यसलाई चाहिँ त्यसका वाहक मात्रै हुन्, यिनी त सबभन्दा पछिल्लो पात्रहरू मात्रै हुन्। यो सबै भारी भरकम संरचनामाथि बसेर शासन गर्ने मात्र भए समस्या यिनीसँग मात्रै होइन। त्यस कारणले हामी त्यो ठाउँमा पुरै छाड्छौँ, मेरो कुरो त्यो होइन, विश्व नै लडिरहेछ, हामी किन भाग्ने? हामी त्यो ठाउँमा देशमा पुर्याइसक्छौँ। र मैले भने नेपालको नव औपचारिकता भनेको पनि त्यही हो, नेपालको गुलामी भनेको पनि त्यही हो, दासत्व भनेको पनि त्यही हो। यहाँ चाहिँ तपाईँको दलहरू गएपछि सबै हुन्छन् भन्ने यो बिल्कुल यो भ्रम नेपालीहरू छोडिदिनुपर्छ। किन भन्छ भने त्यो अभ्यास त हामीले देख्यौँ नि होइन, यी पञ्चायत गयो, काङ्ग्रेस आयो, काङ्ग्रेस चाहिँ विस्थापित गर्यो, एमाले बनायो, अनि चाहिँ तपाईँको माओवादी सबै सबै सामेल भयो, के भयो त? देश त झन् पछि झन् बिग्रिरहेछ। किन बिग्रिरहेछ भन्दाखेरि जग त्यही छ, जग त्यही छ, विषयवस्तु त्यही छ होइन, टेक्ने आधार त्यही छ, चिन्तन प्रणाली त्यही छ, विचार प्रणाली त्यही छ, कसरी देश उभो लाग्ने? त्यस कारणले यो कोर्समा नगइकन यहाँ विकल्प तयार हुँदैन होइन, नेपालको सङ्कट समाधान हुन्न। हाम्रो लडाइँ त्यहाँ भएको हुनाले अब त्यो लडाइँ कस्तो हो भन्छ भने यिनले रोकेर अथवा कोही चाहिँ प्रोक्सी हुन्छ नि छदम छदम खाका कुनै बुख्याचा साम्राज्यवादीले खडा गरेर यो लडाइँ रोकिने सम्भावना मैले देख्दिनँ। किन एउटा उयो हो, विश्व प्रवृत्ति हो, विश्वको रुझान हो, संसार त्यसैको निम्ति लडिरहेछ। त्यस कारणले हाम्रो लडाइँ पनि त्यही हो। अब यो विश्वको जो करेन्ट धारा छ नि त्यसबाट हामीलाई रोक्ने ताकत यिनीसँग कहाँ छ? त्यस कारणले म पुरै विश्वस्त छु यिनीहरू समाप्त हुन्छन् र हामी नै जित्छौँ। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ भाइ। जसरी अहिले नेपालीहरू एउटा गुलामी मानसिकताबाट गुज्रिरहेको छ, यसको प्रमुख कारण भने चाहिँ आर्थिक हिसाबमा कमजोर हुनु। नेपालमा रोजगार छैन, उद्योग धन्दा कल कारखाना छैन, गरिबी भएको कारणले गर्दा, व्यवस्थाको कारणले गर्दा चाहिँ उनीहरू त्यो बाटोतर्फ अगाडि बढिरहेको चिन्तन प्रणाली त्यस्तो देखिन्छ। यो गरिबीलाई कसरी हटाउन सकिएला त त्यसो भए अन्त्यमा? यस्तो छ, यो गरिबी कस्तो हुन्छ भने हो तपाईँले भने जस्तो, जस्तो गरिब भयो मान्छे चाहिँ बाँच्न नै नसक्ने भयो भने मान्छे बिग्छ, बिग्छ अथवा आत्मसमर्पण गर्न व्यवस्थामा जान्छ मान्छे। अब त्यो हतियार यिनले जस्तो निजीकरणको नाममा 47 सालदेखि नै त्यो अभियान चलाउन्, त्यो त्यसको नतिजा हामीले देखिरहेछौँ। अब यसको निम्ति के हुन्छ भने तर यो मात्रै हेर्ने फेरि त आधारभूत चिज गरिबी हो, गरिबी भएपछि सबै चिज सिद्धिँदै जान्छ होइन। तर यसभित्र जस्तो अब राजनीतिक खालका कुराहरू छन्, सामाजिक सांस्कृतिक कुराहरू छन्, उनले गराएका सन्धि सम्झौता कुराहरू छन्, लगानीमा गरेका सन्धि सम्झौताहरू, धेरै चिजले काम गरेका छ, तर मूल चिज गरिबी हो होइन, आर्थिक चाहिँ तपाईँकोमा कमजोर हुनु। अब यसको समाधान यो व्यवस्था प्रणालीबाट समाधान छैन। मैले भने नि यिनीहरूले बजार अर्थतन्त्र, नवउदारवाद अथवा विकासको डुब मोडेल, भौतिक पूर्वाधार को विकासको नाममा जो मोडेल ल्याए नि, अब यो चाहिँ यो व्यवस्थालाई जरैबाट नउर्किन यो विकास सम्भवै छैन। त्यस कारणले यिनको हातबाट यो समस्याको समाधानै हुँदैन। मैले अघि नै भने म एक्चुली छोटो मुद्दो ल्याइदिन्छु। हामी लड्नु पर्यो कहाँ? जस्तो अहिले बजेट विनियोजन माथि केन्द्रदेखि स्थानीय निकायसम्मका मान्छे कहाँ लड्नु पर्यो, आम मान्छेले कहाँ बुझ्नु पर्यो त भन्दाखेरि, हामीले तिरेको कर होइन, हामीसँग जे स्रोत साधन छ, नम्बर एक, हामीसँग जे स्रोत साधन छ हाम्रो वरिपरि, जस्तो कहीँ कृषिको सम्भावना होला, कहीँ चाहिँ तपाईँको सिँचाइको सम्भावना होला, अथवा चाहिँ कतै फलफुल होला, कतै चाहिँ पशुपक्षी पालन होला, कतै खानी होला, कतै चाहिँ सांस्कृतिक सम्पदाहरूलाई आर्थिक चाहिँ उसमा रूपान्तरण कुरा होला, हामीसँग जे छ त्यसको विकासको निम्ति भिड्नु पर्यो होइन। यिनले त्यही रोकिरहेछन्, हामीसँग जस्तो यिनले कहाँ रोकिरहेछन् लगानी भन्छ भने, हामीसँग भएको स्रोत साधनमा लगानी नगर्ने, ऋण पनि नदिने, हामीसँग भएको जनशक्ति पनि प्रयोग नगर्ने, सबै मान्छे बाहिर निकालिदिने, हामीसँग भएको टेक्नोलोजी पनि प्रयोग नगर्ने, हामीलाई उठ्न नदिने, यिनी कसरी अनुदानको नाममा छारो हाल्न के गरिरहेछ भन्छ भने, पहाडका भिरपाखामा ट्र्याक्टर अनुदान दिइरहेछन्, कस्तो मजाक होइन, जहाँ ट्र्याक्टरै चलाउनु मिल्दैन, कृषि अनुदानको नाममा भिर पाखामा चाहिँ तपाईँको ट्र्याक्टर अनुदान दिइरहेछन्। त हाम्रो प्रवृत्ति छ नि, त्यो प्रवृत्ति उठ्न दिँदैनन् होइन, प्राचीन कालदेखि त हाम्रो आफ्नो प्रवृत्ति छ, त्यस्तैलाई चाहिँ विकसित गरे भइगयो। र हाम्रो पुँजी होइन, जस्तो यहाँ हामीसँग पर्याप्त छ देश विकास गर्ने पैसा, सबै लुटेर खाइरहेछन् होइन, जति सम्पत्ति छ सबै लुटेर खाने। जस्तो नेपालको प्रत्येक वर्षको बजेट हेर्नुहोस्, जति चाहिँ राजस्व हुन्छ नि, अब त्यो यिनलाई तलब भत्ता खुवाएर पनि पुग्दैन, ऋणबाट थप्नुपर्छ भनेपछि विकासमा त बजेटै छैन, एउटा बजेटै छैन, र त्यो विकासका नाममा जो बाहिरबाट पैसा आउँछ नि, त्यो पैसा विदेशीले हामीसँग भएको स्रोत
र हामीले खुट्टा चाहिँ टेक्ने गरी ऋण र अनुदान दिँदैन। बस योसँग लड्न एकदमै जरुरी छ। अन्त हामीलाई के चाहिएको छ, कसैलाई चाहिँ एउटा उद्योग चाहियो होला त्यहाँ भिड्नु पऱ्यो, तलैसम्म निकायमा त्यहाँ भिड्नु पऱ्यो नि होइन। कसैलाई चाहिँ जस्तो उत्पादनलाई चाहिँ हप्ता दुई हप्ता तिन हप्ता सुरक्षित गरी राख्नु पर्ला, तुरन्तै बजार बिक्दैन, भण्डारण गर्ने स्थल चाहियो होइन, त्यसलाई चिसोमा राख्ने भण्डारण गर्ने स्थल चाहियो, कतै बजारको समस्या होला, कतै चाहिँ तपाईँको सिँचाइको समस्या होला होइन। अब समस्या आफूलाई जे चाहिएका छ त्यसको निम्ति लड्न जानु पर्यो। अब यहाँ मान्छे कहाँ बगिरहेछ भन्छ भने यिनका चाहिँ तपाईँको पछाइ लागेर हुन त त्यो कमिसन खानेहरूले मान्छेलाई गुमराम पारिरहेका छन्, ए गाउँ गाउँमा बाटो खनेको छ, पहाड भत्काएको छ, केही न केही होइन, न केही उपलब्धि न केही न केही होइन, उही बाटोमा मान्छे केन्द्रित छ, भ्युटाहरूमा केन्द्रित छ, स्मार्ट सिटीमा केन्द्रित छ होइन, यिनले जहाँ जहाँ बकाए थिए त्यसले केही पनि दिँदैन, न उत्पादन चित्त न रोजगारी दिन्छ। उनले आफ्नो माल बेचिरहेछन्, घर घरमा बाटो पुर्याएर विदेशीले आफ्नो माल बेचिरहेछ, हामी त्यसमा बगिरहेछौँ। त्यस कारणले हामी पहिले उत्पादनमा जाउँ, जहाँ उत्पादन छैन त्यो देश कहिले पनि उभो लाग्दैन। एउटा कुरा, उत्पादन नभएको देश कहिले पनि उभो लाग्दैन, र अर्को कुरा, विदेशी ऋण र अनुदानमा निर्भर देश कहिले पनि विकास हुँदैन। किन भन्छ भने यो कस्तो कुरा हुन्छ भने तपाईँ बाँच्नको निम्ति स्वस्थ हुनुको निम्ति शरीरभित्रको रगत चाहिँ आफै उत्पादन गर्ने कि अनि बाहिरबाट दिएको रगत चाहिँ तपाईँ कति दिन बाद हुन्छ। ऋण र अनुदान भने त्यो चाहिँ तपाईँको आइसियुमा बसिया मान्छेले बाहिरबाट ब्लड दिए जस्तो हो कि, अस्पतालमा राखेर रगत हाले त कति दिन बाँच्ने, कति दिन टेक्ने त्यो बाहिरबाट दिएर। ऋण र अनुदानले मार्दै जाने हो होइन, यसले त हामीसँग त्यो पर्याप्त छ, स्रोत साधन पनि छ, पुँजी पनि छ, लुटेर खाएको न हो। यो सबै रोक्न थाल्यो भने यिनीहरू कमजोर हुँदै जान्छन् होइन। अब एउटा त त्यो प्रदूतमा जानु पऱ्यो, विकास लगानी कहाँ गर्ने त्यो जनताले आफै बुझ्नु पऱ्यो, त्यहाँको मान्छेले बुझ्नु पऱ्यो लगानी कहाँ गर्ने त, उसलाई के चाहिएको त्यहाँ भिड्नु पऱ्यो। र अब यिनी मुद्दा उठाएर देशव्यापी रूपमा मान्छेलाई जागरुक गरेर यिनीसँग एउटा लडाइँमा जानु पऱ्यो। यो आर्थिक स्थिति अलिकति सुधार्यो भने तपाईँले भनेको सत्य कुरा के हो भन्छ भने मान्छे जाग्छ र अलिकति आत्मबल बलियो हुन्छ। अब कमजोर छ त्यहाँ मान्छे, अहिले कमजोर छ। अब अहिले बाहिर आयो भने चाहिँ जस्तो यिनको पछि लागेर कमिसन खोरी भ्रष्टाचार अलिअलि गरेर साँझ बिहानको समस्या टारिया छ, त्यो पनि बन्द हुन्छ कि भन्ने छ होइन, हरेक खालका डर छन्। यसको सामना गर्न आर्थिक विकासको बाटोमा कसरी जाने, यो चाहिँ महत्त्वपूर्ण बाटो हो। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हजुर, यहाँलाई धन्यवाद। हिमाल अनलाइन टिभी।